संसारका धर्म कस्तो नैतिक कार्य हुन्छ हामीले कसैको बारेमा फलाना मानिस हराम कमाउँछ या खान्छ भने सुन्ने बित्तिकै हाम्रो तदियोमा यस्ता कि प्रति घृणा उत्पन्न हुन थाल्छ त्यसैले इस्लामले हराम कमाएको सबै स्रोतहरू खोलेर बयान गरिदियो र त्यसको विधेयता पनि स्पष्ट गरिदिएको छ अल्लाह तलाको बनाएको ती मान्छ अनि बिहा छान्छन् जिहानबाट कसरी उठ्दैनन् यस्तो कि शैतानले छुएर बेला बनाएको होस् यस्तो यसमा हुनेछ कि तिनीहरू भन्दैथे नेपाल पवित्र माया जस्तो हो कि जब कि नेपाललाई अल्लाहले मानिसको मामला अल्लाहको हातमा छ र जुन मानिसहरू बिहा खान खायो तब फेरि भनिन्छ तिनीहरू नासी हुन् जाँदैन सदा सदा रहनेछ अत त्यसले आफ्ना पालन कताको तर्फबाट आदेश भएपछि यस कार्यलाई थाल्दछ उसले जे जति पहिले खायो त्यो खायो त्यो मानिसको मामला अल्लाहको हातमा छ र जुन मानिसहरू बिहा खान खायो तब फेरि भनिन्छ तिनीहरू नासी हुन् र तिनीहरू सदा सदा रहनेछन् कसैको माल जबरजस्ती हटबे लिनु र जस्तीको बलबुतामा दबाड लिनु पनि हराम हरामको सिनेमा आउँछ घुस लिनु र दिनु पनि हरामको सिनेमा आउँछ त्यसको बारेमा बुखारी र मुस्लिम रिवायत अनुसार अल्लाह रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जो कसैले अत्याचार गर्दै एक भित्ता जमिन हटियो भने उसको गलामा सातो जमिनको पन माला बनाएर पुर्याइदिनेछ घुस लिनु र दिनु पनि हरामको सिनेमा आउँछ जसले घुस लेनदेन गर्छ त्यस्ता मानिसलाई अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम साथ दिनुभएको छ सुनन् अबि दाउद हदिसको 3580 राम्रो सामानले माथि राखेर तल बिग्रेको सामानलाई झुट्याएर पेटु हराम सामान दर्जा मर्छ हजुर माल बाहिर राम्रो देखाएर बिक्री गर्दा झन् तर भित्र खराब हाल्छ अघितिर अबुसबाट वञ्चित गर्नेछ भुखारी र मुस्लिम यो एक प्रकारको धोका पनि हो यसको बारेमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जसले धोका दियो त्यो हामी मध्येबाट होइन अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको बनाएछ सात प्रकार चिजहरूबाट बच अनि सोहरू सोधे यो के थियो उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल्लाहको तस्बीह गर्नु जादु गर्नु अनाथको सेवा हत्या गर्नु ब्याज लिनु अनाथको माल खानु युद्ध मैदानबाट भाग्नु पवित्र नारीमाथि बेविचारको आरोप लगाउनु यही कारणले एक स्वस्थ मानिस जब अल्लाह गर्छु सल्लल्लाहु अलैहि भन्नुभयो सच्चो मानु ल्याएको थियो त्यसले केही दिनु सटो आफैले कमलाई जोड दिनुभयो जति भन्ने म मेरो अघि सक्दै यही ठिकाना चाहन्छु धन्यवाद